दशैं तिहार र छठ जस्ता चाडपर्वहरू नजिकिँदै गर्दा व्यवसायीहरूबाट हुन सक्ने कालोबजारी र म्याद नागेका सामानहरू बिक्री हुने सम्भावनालाई नियन्त्रण गर्न सोमबार गढुवा गाउँपालिकाले बजार अनुगमन गरेको छ। पालिकाको उपभोक्ता हित संरक्षण मञ्चका संयोजक शारदा कुमारी चौधरीको संयोजकतामा गढुवा बजारमा 9 वटा किराना पसल, 4 वटा मासु पसल, 2 वटा होटल, 1 ब्युटी पार्लर र 3 वटा एग्रोभेटमा अनुगमन गरिएको गाउँपालिकाले जनाएको छ। अनुगमनका क्रममा सबै पसलहरूमा उपभोक्ताहरूले देख्ने स्थानमा मूल्य सूची र बोर्ड टाँस्न, स्थानीय सरकारमा दर्ता तथा नवीकरण गर्न, खाग अघाग सामग्रीहरू एउटै सटरमा नराख्न र म्याद गुज्रेका सामानहरू स्टोर गरेर राख्न व्यवसायीहरूलाई सुझाव दिएको गाउँपालिकाले जनाएको छ। सो क्रममा 5 वटा किराना पसल र 3 वटा एग्रोभेटबाट म्याद नागेका खाग सामग्री तथा विषादी र ब्युपल गरी झन्डै 40,000 हाराहानीका सामानहरू बरामद गरिएको अनुगमन टोलीले जनाएको छ। अनुगमन टोलीमा गाउँपालिकाका उपाध्यक्ष सहित वडा नम्बर 6 प्रतिनिधि, इलाका प्रहरी कार्यालय गढुवाका प्रमुख, स्थानीय खाग अधिकार सञ्चालका प्रमुख, गढुवा उद्योग वाणिज्य संघ, स्थानीय पत्रकारहरू तथा गाउँपालिकाका कर्मचारीहरू रहनु भएको थियो। गाउँपालिकाले सबै वडाहरूमा पुगी अनुगमन र नियमको पाटोलाई प्रभावकारिता दिने तथा दर्ता नवीकरणलाई जोड्ने बताएको छ। बरामद गरिएका सबै सामग्रीहरू अनुगमनमा संकलन सबैको रोहो वर्मा, इलाका प्रहरी कार्यालय गढुवाको प्राङ्गणमा जलाएर नष्ट गरिएको गाउँपालिकाले जनाएको छ। अनुगमनलाई क्रमागत ढङ्गले पालिकाका सबै वडाहरूमा नियमितता दिने र चाडपर्वहरू सकिएपछि पनि समय समयमा छड्के अनुगमनलाई नियमितता दिने उपाध्यक्ष शारदा कुमारी चौधरीले बताउनु भएको छ। बितेको 3 आर्थिक वर्षमा जिल्ला हुलाक कार्यालय दाङमा 1,66,00,000 बढी राजस्व संकलन भएको छ। आर्थिक वर्ष 2077-78 बितेको आर्थिक वर्षसम्ममा विभिन्न शीर्षकमा 1,66,32,512 राजस्व संकलन भएको हो। आर्थिक वर्ष 2077-78 57,77,512 रुपियाँ संकलन भएको कार्यालयले जनाएको छ। यस्तै आर्थिक वर्ष 2078-79 राजस्व संकलन बढेर 59,00,000 पुगेको जिल्ला हुलाक कार्यालय दाङका प्रमुख शोभाराम बस्नेतले जानकारी दिनुभयो। यसै गरी आर्थिक वर्ष 2079-80 राजस्व संकलन घटेको छ। 2078-79 भन्दा 2079-80 आएर 9,74,242 रुपियाँले राजस्व संकलन घटेको छ। गत आर्थिक वर्ष 2079-80 49,55,000 बढी राजस्व संकलन भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। सरकारी सम्पत्तिको वाहाल, हुलाक सेवा शुल्क र अन्य बाँडफाँडबाट राजस्व संकलन भएको कार्यालयले जनाएको छ। संचार सेवाको सबैभन्दा पुरानो तथा भर पर्दो माध्यम हुलाक सेवा हो। हुलाकलाई विश्वभर सूचना सन्देश प्रवाह गर्ने विश्वव्यापी संस्थाका रूपमा लिइन्छ। तर सूचना प्राविधिकको विकाससँगै हुलाक सेवाको अस्तित्व भने पछिल्लो समय संकटमा परेको छ। लमहीमा बहुला कुकुरको टोकाइबाट 10 घाइते भएका छन्। लमही नगरपालिका वडा नम्बर 7 बनगईमा बहुला कुकुरको टोकाइबाट 10 घाइते भएका हुन्। लमही नगरपालिका वडा नम्बर 7 बनगई निवासी वर्ष 39 भोजलाल चौधरी, सोही ठाउँ निवासीहरू वर्ष 37 शोभाराम शर्मा, वर्ष 72 रामु चौधरी, वर्ष 42 मखीलाल चौधरी, वर्ष 55 शान्ति चौधरी, वर्ष 55 जानकी चौधरी, वर्ष 8 सीता चौधरी र गढुवा गाउँपालिका वडा नम्बर 5 निवासी वर्ष 35 रेप्ती यादव घाइते भएका छन्। त्यस्तै विद्यालय जाँदै गरेका विद्यार्थी बनगई निवासी वर्ष 13 विष्णु चौधरी र वर्ष 9 अनुष्का चौधरीलाई टोक्दा उनीहरू पनि घाइते भएका छन्। घाइतेहरू सबैको लमही अस्पतालमा सामान्य उपचार प्रस्ताव बुटवल रिफर गरिएको प्रहरीले जनाएको छ। बहुला कुकुरको टोकाइबाट स्थानीय त्रासित बनेका छन्। खास गरी कमानपुर, बनगई र हस्नापुर गाउँका स्थानीय त्रासित भएका छन्। घटना निम्त्याउने कुकुरलाई स्थानीयले मारेर गाडिसकेका छन्। तर अन्य कुकुर पनि बहुलाएको हुन सक्ने भएकोले स्थानीय त्रासित बनेको समाजसेवी राजु पुनले बताउनु भयो। सम्बन्धित कुकुरले अरू कुकुरलाई टोकेको हुन सक्छ, जसले गर्दा अन्य कुकुर बहुलाउने अवस्था आउन सक्छ। समाजसेवी पुनले भने यसतर्फ सबैको ध्यान जान जरुरी छ।
बहुला कुकुरको बिगबिगी बढ्ने संकेत देखिएपछि वडा अध्यक्ष मोहन गिरीले सबैलाई सचेत हुन आग्रह गरेका छन्। अन्य कुकुरको व्यवस्थापन तथा उपचारका लागि आफू लागि परेको र संस्कार लागि पशु स्वास्थ्य शाखामा खबर गरिसकेको जानकारी दिनुभयो। उक्त पशु स्वास्थ्य शाखा लमही नगरका प्रमुख शिवराज निपानेले अन्य कुकुरको व्यवस्थापनका लागि छलफल भइरहेको बताएका छन्। जसका लागि कुकुर बल्झाउने जाली आवश्यक पर्ने र उक्त जाली नभएका कारण केही समय लाग्न सक्ने बताए। हामी व्यवस्थापनमा लागेका छौँ, त्यसको लागि बल्झाउने जाली चाहिन्छ। प्रमुख निपानेले भने हामी सामग्री मगाउँछौँ अनि व्यवस्थापन गर्छौँ। दलित महिला जनप्रतिनिधिको तुलसीपुर उपमहानगरपालिका स्तरीय सञ्जाल गठन गरिएको छ। दलित महिला संघ दाङले निर्वाचित दलित महिला जनप्रतिनिधिको नगर स्तरीय सञ्जाल गठन गरेको हो। कार्यपालिका सदस्य यमुना परियारको संयोजकतामा नगर स्तरीय सञ्जाल गठन गरिएको दलित महिला संघ दाङका अध्यक्ष युवा करालले जानकारी दिनुभयो। सञ्जालमा नगरभित्रका दलित महिला जनप्रतिनिधिहरू रहेका छन्। सञ्जालले तुलसीपुरमा हुने दलित महिला बालबालिकाको अधिकार सुरक्षित गराउन पहल गर्ने भएको छ। समाजमा जात धर्म लिङ्गको आधारमा हुने विवादलाई अन्त्य गरी भेदभाव रहित समाजको निर्माण गर्न सञ्जालको गठन गरिएको हो। अध्यक्ष करालले सञ्जाल गठनको उद्देश्यमाथि प्रकाश पार्दै समाजमा भएको हानिकारक मूल्य मान्यताको विरुद्ध वकालत गरी मानव अधिकारको रक्षा गर्ने र दलित सम्बन्धी बनेका कानून सफल कार्यान्वयन गर्न पहल गर्ने बताउनुभयो। संघका सदस्य सित्रा नेपालीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण दलित महिला संघ दाङका सचिव गंगा विश्वकर्माले गर्नु भएको थियो। सडकको बिजोग अवस्था, त्यहीमाथि ओभरलोड, तीव्र गति र सवारी चालकको लापरवाहीले दैनिक रूपमा थुप्रै दुर्घटना भइरहेका छन्। तर दाङमा भने दुर्घटना न्यूनीकरण र ओभरलोड नियन्त्रणका लागि संयुक्त अनुगमनको थलानी गरिएको छ। अनुगमनको क्रममा नेपालका विभिन्न भन्सार नाका हुँदै नेपाल भित्रिने अधिकांश भारतीय मालवाहक ट्रकले भार वाहन क्षमताभन्दा दोब्बर लोड बोकेर सडकमा निर्वाध रूपमा दौडिरहेको पाइएको छ। यातायात व्यवस्था विभागले नेपाली नम्बर प्लेटका सवारी चक्काको आधारमा 12 चक्के ट्रकको अधिकतम भारवाहन क्षमता 21 टन कायम गरिएको छ। तर नाकाबाट नेपाल भित्रिने अधिकांश भारतीय नम्बरका 12 चक्के मालवाहक ट्रकले 40 टन भन्दा बढी ओभर गरेको अनुगमनका क्रममा पाइएको छ। त्यसैको सिको गर्दै नेपाली नम्बर प्लेटका फास्टफुड ट्रक पनि ओभरलोड बोकेर जोखिमपूर्ण यात्रा गरिरहेको पाइएको छ। ओभरलोड बोकेको सवारी साधनलाई कारवाहीको दायरामा ल्याउन निगरानी गरिरहेको जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख रामबन्धु सुवेदीले बताउनुभयो। ट्राफिक नियमको उल्लङ्घन गर्दै ओभरलोड तथा भारलोड गरी ओसार पसार गरेको सवारी साधनलाई नियन्त्रणमा लिई कारवाहीका लागि हामीले आज छड्के चेक जाँच गरेका छौँ। त्यस्ता सवारी साधनलाई कारवाहीको दायरामा ल्याउन निगरानी गरिरहेका छौँ, सुवेदीले भन्नुभयो। त्यस्तै अनुगमनका क्रममा ओभरलोड बोकेका मालवाहक सवारी साधन भेटिएमा ट्राफिकले यातायात व्यवस्था कार्यालयमा पठाएको खण्डमा नियमानुसार कारवाही गरिने यातायात व्यवस्था कार्यालय तुलसीपुरका कार्यालय प्रमुख रमेश गौतमले बताउनुभयो। भारवाहन क्षमताभन्दा दोब्बर लोड गरी नेपाल भित्रिएको भारतीय मालवाहक ट्रकले राष्ट्र समेत छल्ने गरेको पाइएको छ। जिल्ला ट्राफिक कार्यालय दाङका प्रमुख किरण प्रकाश मल्लले ट्राफिक नियमको उल्लङ्घन गर्न कसैलाई छुट नभएको बताउनुभयो। अनुगमनको क्रममा राप्ती अञ्चल संयुक्त ट्रक व्यवसायी समितिका अध्यक्ष रत्न प्रसाद श्रेष्ठले ओभरलोडका कारण भारतीय नम्बर प्लेटका मालवाहक सवारी साधनले आफ्नो भरवान क्षमताभन्दा बढी बोकिदिँदा नेपाली ट्रक व्यवसायी टाट पल्टने अवस्थामा पुगेको बताए। ओभरलोड भएर आएका भारतीय मालवाहक सवारी साधन भने यो व्यवस्थाले छुन नसकेको नेपाली मालवाहक यातायात व्यवसायीहरूको भनाइ छ। ओभरलोडका कारण राष्ट्र छली मात्र नभई सडक समेत भार थेग्न नसकी कालो पत्रे उप्कने र खाल्टा खुल्टी हुने र दुर्घटनाको उच्च जोखिम हुने गरेको पाइएको छ। नेपालगञ्जको अवस्था सामान्य बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले निषेध र कर्फ्यू पूर्ण रूपमा हटाएको छ। आज बिहान 4 बजेदेखि निषेध पूर्ण रूपमा हटाएको सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। एक हप्ता अघि नेपालगञ्जमा दुई समुदाय बीच तनाव उत्पन्न भएपछि स्थानीय प्रशासनले कर्फ्यू र निषेध लगाएको थियो।
तुलसीपुर नौ बेलुआमा अवस्थित सगरमाथा बालवाटिका इंग्लिश स्कूलको सहकार्यमा एवं तुलसीपुर सिटी हस्पिटलको आयोजनामा विश्व मानसिक स्वास्थ्य दिवस कार्यक्रम सम्पन्न भएको छ। हरेक वर्षको अक्टोबर 10 पर्ने यो दिवस यस वर्ष मानिस र समुदायका लागि मानसिक स्वास्थ्य सबैको अधिकार भन्ने नारा सहित मानसिक स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि गराउने हेतुका साथ यो कार्यक्रम मनाइएको छ। विद्यालयका प्रधान अध्यापक छवि कुमार ओलीको अध्यक्षतामा डाक्टर मेगाना नेपालको प्रमुख अतिथिमा एवं विद्यालयका सीईओ यमाकान्त खरेल र डाक्टर सन्दीप न्युपानेको विशिष्ट अतिथिमा तथा सिटी हस्पिटलका सीईओ ऋषि रञ्जन चौधरी र सञ्चालक समिति सदस्य एवं सूचना अधिकारी बुद्धि सापकोटाको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि डाक्टर मेगाना नेपालले यो दिवसले मानसिक स्वास्थ्य सम्बन्धी सचेतना जनाउने र सबैको मानसिक स्वास्थ्यलाई विश्वव्यापी मानव अधिकारको रूपमा प्रवर्धन एवं संरक्षण गराउने कार्य गर्न प्रेरित गर्ने बताउँछिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा भएको अल्पकालीन घटनामा सिङ्गो देश एक ठाउँमा उभिएको अनुभूति गरेको बताएका छन्। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले इजरायलमा भएको अल्पकालीन घटनामा सिङ्गो देश एक ठाउँमा उभिएको अनुभूति गरेको भन्दै सरकारको तर्फबाट सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र आम जनसमुदायमा धन्यवाद व्यक्त गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य नागरिक देशको सर्वाङ्गीण विकासको आधार भएकोले गुणस्तरीय र सर्वसुलभ मानसिक स्वास्थ्य सेवामा सबै नागरिकमा सम्मान पहुँच पुर्याउने कार्यलाई सरकारले प्राथमिकतामा राखेको बताए। सबै नागरिकको मानसिक सुस्वास्थ्यका लागि मानसिक स्वास्थ्यको सेवालाई विस्तार गर्न प्राथमिक स्वास्थ्य सेवासँगै एकीकृत गर्दै लैजान पहल कदम अगाडि बढाएको उनले जानकारी दिए। त्यस्तै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्दै अघि बढ्ने बताए। उनले 54 सालदेखि रोकिएको स्वास्थ्य क्षेत्रको दरबन्दी बढाउने काम छिटो सुरु गर्ने जानकारी दिए। मन्त्री बस्नेतले अहिले ठूला ठूला उपकरण खरिद नगर्ने र भएका उपकरणहरूकै उचित प्रयोगमा ल्याउने बताएका छन्। त्यस्तै उनले मानसिक स्वास्थ्य समस्या भएकै कारण अब कुनै पनि व्यक्ति मानव अधिकारबाट वञ्चित नहुने धारणा राखे मानसिक स्वास्थ्य सबैको अधिकार भन्ने नाराका साथ मंगलबार विश्व मानसिक स्वास्थ्य दिवस मनाइएको हो। नेपालमा 18 वर्षमाथि व्यक्तिहरू मध्ये 10% मानसिक स्वास्थ्य समस्या देखिएको पछिल्लो अध्ययनले देखाएको छ।